आयल निगम आफूभित्रका समस्या सुधार्दैन, सारा खराबीको भार उपभोक्तामाथि थोपर्छ। सरकारले पनि राहत होइन, करमाथि कर असुलेर उल्टै आहत दिइरहेको छ। यो प्रसङ्ग निमेश बन्जाडेबाट। नेपाल आयल निगम देशभित्र इन्धनको कारोबार गर्ने एकाधिकारवाला संस्था हो। एकाधिकार भएकैले मूल्यमा उसको मनोमानी चल्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा उसले तत्कालै बढाउने गरेको छ। शुक्रबार सहित गरेर 1 वर्षभित्र 12 पटक मूल्य बढाएको निगमले कार्तिक 15 मा भारतीय आयल निगमबाट नयाँ मूल्य सूची आएपछि फेरि बढाउने सङ्केत गरेको छ। तर अन्तर्राष्ट्रिय बजारमा घट्दा भने पन्छिने गरेको छ। उपभोक्तालाई निचुरेर कर्मचारीलाई बोनस बाँड्दै आएको निगमले प्रशासनिक खर्च कटौती र चुहावट रोक्न भने ठोस पहल कदमी लिएकै छैन। निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको भन्दै शुक्रबार रातिदेखि लागू हुने गरी इन्धनको मूल्य बढायो। उसले पेट्रोल र डिजेलमा प्रति लिटर 3 तथा खाना पकाउने एलपीजी ग्यासमा प्रति सिलिन्डर 50 रुपैयाँ मूल्य वृद्धि गर्यो। मूल्य वृद्धिमा उसले भारतीय आयल निगमले असोज 30 गते दिएको नयाँ मूल्य अनुसार 15 दिनमा 2 अर्ब 22 करोड रुपैयाँ घाटा हुने कारण देखाएको छ। उसले घाटा बढेको कारण देखाएर मूल्य बढाएको यो पहिलो पटक भने होइन। 1 वर्षमा 12 पटक मूल्य बढाइसकेको छ। अहिले मूल्य बढाएपछि पनि 15 दिनमा 1 अर्ब 87 करोड रुपैयाँ घाटा हुने देखाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा उपभोक्तालाई महँगीको भार थोपर्ने बानी लागेको निगमले मूल्य घटाएका उदाहरण भने बिरलै छन्। उसले 1 वर्षमा करिब 13 अर्ब रुपैयाँ मुनाफा कमाउनुले पनि त्यो पुष्टि गर्छ। प्रत्येक 15 दिनमा इन्धनको मूल्य समायोजन गर्ने गरी 2071 देखि स्वचालित प्रणाली लागू गरेको भने पनि कार्यान्वयन भएको छैन। महालेखा परीक्षकले मूल्य परिवर्तन सम्बन्धी स्पष्ट नीति बनाउन भनेको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदन अनुसार निगमले इन्धनको बिक्री बापत 1 वर्ष 12 अर्ब 91 करोड रुपैयाँ मुनाफा कमाएर कर्मचारीलाई बोनसका लागि 17 करोड रुपैयाँ छुट्यायो। इन्धनको मूल्य बढ्दा त्यसको असरले सबैजसो वस्तु महँगिन्छ, तर निगमले उपभोक्ताको हिततर्फ ध्यान दिने गरेको छैन। त्यति मात्र होइन, निगमभित्र सुशासनको अवस्था पनि निकै कमजोर छ। चुहावट रोक्न र प्रशासनिक खर्च घटाउनतिर निगम व्यवस्थापनले परिणाममुखी पहल कदमी लिएकै छैन। व्यवस्थापकीय नियुक्ति, व्यवस्थापकीय कार्यदक्षता, व्यवस्थापकीय जवाफदेहिताको कमजोरीले गर्दा विगतमा पटक घाटामा जाने अनि नाफा कमै हुने। अघिल्लो साल नाफै देखाए पनि कर्मचारीको लागि भनेर 17 करोड रुपैयाँ चाहिँ नि यिनीहरूले बोनस व्यवस्था गर्ने। अब बोनस एन एक्ट अनुसार त यसरी जथाभावी त वितरण गर्न पाइँदैन, त्योभन्दा बाहिर जाने र अब सञ्चालन खर्च अत्याधिक मात्रामा हुने र निजी र व्यवसायिक क्षेत्रभन्दा यिनीहरू नाफामा चाहिँ त्यति जान नसक्ने। निगमले चुहावट रोक्नका लागि ठूलो रकम खर्चेर लकिङ प्रणाली लागू गर्यो, तर कर्मचारी र व्यवसायीको मिलेमतोमा चुहावट कायमै छ। मिसावट पनि अर्को कमजोरी हो। उपभोक्ताले मूल्य त महँगो तिर्नु परिरहेकै छ, गुणस्तरीय इन्धन पाउन सकेका छैनन्। मिसावटमा कर्मचारी र व्यवसायी संलग्न हुँदै आएका छन्। यस्तै मूल्य तिरेको परिणाममा निगमले व्यवसायी र व्यवसायीले उपभोक्तालाई इन्धन नदिने समस्या पनि कायमै छ। निगममा 650 कर्मचारी छन्। उसले प्रशासनिक खर्चका नाममा 1 वर्षमा करिब 7.5 अर्ब रुपैयाँ खर्च गरिरहेको छ। निगम खर्च नियन्त्रणभन्दा एकाधिकारको फाइदा उठाई उपभोक्तालाई निचोर्नमै उद्यत छ। मुनाफा बाहेक उसको मूल्य स्थिरीकरण कोषमा 11.5 अर्ब रुपैयाँ छ। घाटा पूर्तिका लागि त्यो कोषको रकम परिचालन गर्नुपर्नेमा बैंकको मुद्दती निक्षेपमा राखेर निगमले ब्याज खाइरहेको छ। बरु उपभोक्तालाई महँगोमा बेचेर सरकारलाई खुसी तुल्याउँदै आएको छ। उसले 1 वर्ष अघि कोभिड महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारलाई 50 करोड रुपैयाँ दिएको थियो। अन्तर्राष्ट्रिय बजारको बहाना बनाउने, मिडिया ट्रायल गर्ने र मूल्य बढाउने जुन परिपाटी छ, यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि यो निकायहरू, सार्वजनिक संस्थानहरू नागरिकप्रति, बजारप्रति जिम्मेवार छैनन्, उनीहरू अमुक व्यक्ति र संस्थाहरूप्रति जिम्मेवार छन् भन्ने कुरालाई पटक प्रमाणित गरेको छ। र एउटै कुरा के हो भने
नागरिकको मात्रै ढाड सेक्ने, आफूभित्र रहेको कमजोरीलाई नसुधार्ने, किनेको भन्दा ठ्याक्कै डबल मूल्यमा पेट्रोलियम पदार्थ बेच्दाखेरि पनि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर घाटा भयो भने रटान गर्ने परिपाटी छ। उपभोक्तालाई महँगोमा बेचेकैले निगमले पछिल्लो 5 वर्षदेखि मुनाफा बढाउँदै आएको हो। उसले आर्थिक वर्ष 2072-73 मा 19 अर्ब 36 करोड, 73-74 मा 9 अर्ब 45 करोड, 74-75 मा 3 अर्ब 58 करोड, 75-76 मा 8 अर्ब 65 करोड र 76-77 मा 12 अर्ब 91 करोड रुपियाँ नाफा कमाएको छ। निगमको एकाधिकारको मार उपभोक्ताले खेप्दै आए पनि सरकारले प्रतिस्पर्धा गराउनका लागि चासो दिएकै छैन। क्यामेरामा अनिल ढुङ्गेलका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। 1 वर्षअघि पेट्रोल प्रति लिटर 107 तथा डिजल र मट्टीतेल 89 रुपियाँमा पाइन्थ्यो। अहिले ती इन्धनको मूल्य आकाशिएको छ। पेट्रोलको मूल्य प्रति लिटर 26 रुपियाँ बढेर 133 तथा डिजल र मट्टीतेलको मूल्य 27 रुपियाँ बढेर 113 रुपियाँ पुगिसकेको छ। उपभोक्ताले 1 वर्षमा पेट्रोलमा 24% तथा डिजेल र मट्टीतेलमा 30% महँगीको मार सहनु परेको छ। पेट्रोलियम पदार्थको मूल्य कहिले कति बढ्यो भन्ने हामी यहाँ सानो ग्राफिक्स देखाउन सक्छौँ। 2077-6-15 मा 89 भएको, 77-8-27 मा 91 पुगेको छ, 77-11-5 मा 97, 77-11-14 मा 99, 77-11-22 मा 103, 78 वैशाख 4 गते 104, 78 जेठ 2 गते 106, 78 जेठ 12 गते 108, यसै गरी 78 03-2 मा 110, 78 03-22 मा 112, 78 05-7 मा 113, 78 07-12 मा 116। यसरी इन्धनको मूल्य हरेक पटक बढ्दै गएको छ, तर घटेको चाहिँ छैन। पटक पटक हुने गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले उपभोक्ता हैरान छन्। नेपाल आयल निगमले श्रृङ्खलाबद्ध रूपमा पेट्रोलियम पदार्थको मूल्य बढाउँदै गएको छ। यसरी बढाइएको मूल्यमा उपभोक्ताले विभिन्न शीर्षकमा कर तिर्नुपर्ने बाध्यता छ। सरकारले आयल निगमबाट आर्थिक वर्ष 2077-78 मा मात्रै 67 अर्ब 71 करोड रुपैयाँ राजस्व उठाएको छ, जसमा अनिवार्य राजस्व त छँदैछ, उपभोक्ताले पेट्रोलियम पदार्थमा अतिरिक्त शुल्क समेत तिर्दै आएका छन्। हामीले उपभोग गर्ने पेट्रोल र डिजेलमा सरकारले सडक मर्मत शुल्क, बुढी गण्डकी अर्थात् पूर्वाधार विकास कर र वातावरण कर शीर्षकमा अतिरिक्त शुल्क लिने गरेको छ। पछिल्लो 5 वर्षमा कहिले कति उठ्यो कर? यसका अतिरिक्त निगमले ढुवानी खर्च, विक्रेताको नाफा, निगमको व्यवस्थापन खर्च, मूल्य स्तरीकरण कोष लगायत जोडेर पेट्रोलियम पदार्थको भाव निर्धारण गर्छ। तर निगम भने पेट्रोलियमको मूल्य आकाशिनुमा विभिन्न कर, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य अभिवृद्धि हुनु, अमेरिकी डलरको विनिमय दर घट्दै जानु कारक भएको बताउँछ। बढेको बेलामा पनि त निगमले पूर्ण रूपले चाहिँ बढाउन पनि पाएको छैन। हामीले त्यो कुरा पनि यहाँहरूलाई चाहिँ हाम्रो यो प्रेस विज्ञप्ति मार्फत पनि जानकारी गराएको छौँ। विभिन्न मिडिया, यहाँकै मिडियामा पनि मैले बोलेको होला, अरू मिडियामा पनि मैले भनिरहेको छु होइन। पाइलअप हुँदै गयो, हाम्रो समस्याहरू चाङ लाग्दै गयो, निगमको घाटा बढ्दै गयो। यो कुरालाई हामीले सर्वसाधारणलाई जानकारी गराउनुपर्छ, आम सर्वसाधारणलाई पनि जानकारी गराउनुपर्छ भन्ने हिसाबले हामीले सबैले जानकारी गरायौँ। पेट्रोलियम पदार्थमा करको बोझका कारण उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्। इन्धनको मूल्यकै हाराहारीमा विभिन्न शीर्षकमा सरकारले चर्को शुल्क लिने गरेको छ, जुन नेपालीको क्षमता भन्दा बढी हो। न त ती शुल्क मार्फत उठेको राजस्व सम्बन्धित शीर्षकमा सदुपयोग नै भएको छ। तल बत्ता सुविधा, तपाईँको चाहिँ गाडी घोडा, घर भाडादेखि लिएर यावत चिज त्यसमा चाहिँ प्रशासनिक खर्चमा जान्छ, थोरै मात्रै विकास खर्चमा उपयोग हुन्छ। त्यसैले यो किसिमको ठुलो संरचनाले गर्दाखेरिमा पनि एक प्रकारले
ट्याक्समा चाहिँ बढ्यो चाहिँ प्रेसर चाहिँ बढी भएको छ। अब सरकारलाई पनि गाह्रो छ। अब यो खर्च सबै पुर्याउनु पर्यो। खर्च पुर्याउनलाई कहाँबाट आउने भने त्यही भन्सारबाट, त्यही भ्याटबाट, त्यही इन्कम ट्याक्सबाट। विभिन्न शीर्षक तोकेर उठाइने यस्ता कर र राजस्व सम्बन्धित शीर्षकमै खर्च नहुँदा यस्ता कर उठाइनुको के औचित्य प्रश्न उब्जिएको छ। क्यामेरामा योगेश लामाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। पेट्रोलियम पदार्थ अहिले व्यापार घाटा बढाउने महत्त्वपूर्ण माध्यम बनेको छ। विद्युतको खपत बढाउने हो भने व्यापार घाटा कम गर्न सकिन्छ। विद्युत उपभोग बढाउ र नीतिगत कुरामा के सुधार गर्नुपर्छ भनेर हाम्रा सहकर्मी अक्षर काकाले पूर्व ऊर्जा सचिव शीतल बाबु रेग्मीलाई सोधेका छन्। ती ऊर्जा खपत हुन्छ त्यसको झन्डै 80% अहिले पनि हामी दाउरा, गुइँठा र यस्तै कृषिजन्य चिजहरूबाट चाहिँ प्रयोग गरिरहेका छौँ। बिजुलीको खपत भनेको अहिले 3% पुर्याउनलाई पनि हामी सङ्घर्षरत छौँ, पुगिसकेको छैन। जम्मा 100%मा अहिले हाम्रो विद्युतको खपत भनेको जम्मा 3% या 4% भनौँ। अब 96% ऊर्जा चाहिँ विद्युतले विस्थापित गर्ने चान्स छ। 96मा 96 नगर्ला, तर अब हामीले बिस्तारै गएर चाहिँ हामीले विद्युतद्वारा अन्य जैविक स्रोतलाई विस्थापित गऱ्यौँ भने हाम्रो सस्टेनेबल हुन्छ। नभयो भनेदेखि हामी चाहिँ यही व्यापार घाटा अनि आयातको चाहिँ एकदम भनौँ दोब्बर चौबर हिसाबले भनेको यो विद्युतमा उपभोग नबढ्नुको कारण चाहिँ यहाँले केलाई मान्नुहुन्छ? मुख्य कारण त नेपालको क्रय शक्ति हो, नेपालीहरूको। सरकारले भर्खरै पनि यो नयाँ मूल्य समायोजन गर्यो, यसले टेवा पुर्याउँदैन खपतमा? यसले केही टेवा पुर्याउँछ। यो पनि कस्तो छ भने न्यूनतम उपभोगकर्तालाई अलि धेरै सहुलियत छ र धेरै उपभोग गर्नेलाई चाहिँ कम सहुलियत दिइराखेको छ। अब हामीले चाहिँ जबकि हामी अन्य चिजमा के पाउँछौँ भनेदेखि होलसेलको प्राइस र रिटेलको प्राइसमा होलसेलको प्राइस लो हुन्छ, तर बिजुली चाहिँ यस्तो कमोडिटी हो जुनको होलसेल प्राइस बढी छ, रिटेल प्राइस चाहिँ कम छ। न्यूनतम उपभोग गर्नेहरूबाट उपभोग त्यसको बढ्दैन। अनि त्यसको लागि चाहिँ हामीले बिजुलीका जुन चाहिँ अन्य इन्धन प्रयोग गरेर गरिने कामहरू हुन्छ, जस्तो उद्योग धन्दा चलाउने, सिमेन्ट कारखाना लगायत धेरै बिजुली खपत गर्ने चिजहरूमा चाहिँ हामीले सहुलियत दरमा दिन सकिन्छ। तर सहुलियतमा कसरी दिने, किनभने हाम्रो पिपिए रेट पहिले नै फिक्स छ। अब उत्पादनकर्तालाई दिनुपर्ने रेट फिक्स छ। त्यो भएको बेलामा घाटा लाग्ने गरेर त दिन सक्दैन। तर एउटा कुरो के छ भने अब अहिले हाम्रो रातिको समयमा विशेष गरेर 10 बजेपछि र 5 बजेभन्दा अगाडिको समयमा हाम्रो उत्पादन अब खेरा फाल्नुपर्ने अवस्था छ। खेरा फाल्नुभन्दा त केही त दिनु बेस हो। र उद्योग धन्दाहरू यो कल कारखानाले पनि आफ्नो उत्पादनको टाइम त्यो कम बिजुली कम मूल्यमा दिएको समयमा पार्यो भनेदेखि खपत बढ्न सक्छ। तर खपत बढ्ने भनेको आजको भोलि बढ्दैन। यो भनेको के गर्नुपर्छ? यो प्रवृत्ति हो। अब अहिले अब आएर हामी चाहिँ ग्यासलाई विस्थापन गर्नुपर्छ र हुन्छ। भनेको ग्यास विस्थापन गर्नका निमित्त सरकारले यस्ता यो उपभोग्य भाँडाहरूमा चाहिँ अलिकति अनुदान सब्सिडीका कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ यहाँलाई? अनि सब्सिडीको कुरा पनि भयो। अर्को के भयो भने म मेरै घरको पनि कुरा गर्छु होइन। जब यो कुरा आउँछ नि, हामी चाहिँ अब बिजुली प्रयोग गरौँ भन्दाखेरि सबभन्दा के भने बिजुली आउने ग्यारेन्टी चाहिँ दिनु पर्यो। मान्छेले पहिले चाहिँ पत्याउनु पर्यो कि बिजुली भन्ने चिज कन्टिन्युअसली आउँछ। सक्छौ राहत देऊ, सक्दैनौ कमसेकम आहत नदेऊ। नेपालमा सबैभन्दा बढी खपत हुने आयातित वस्तु पेट्रोलियम पदार्थ कारोबारको एकाधिकार आयल निगमसँग छ। उही संस्था घाटामा देखाउने, करमाथि कर थोपर्ने र उपभोक्तालाई मात्रै निचोर्ने कुरा कतैबाट पनि युक्तिसङ्गत देखिँदैन।